an old gum tree. Swinging of the baby. We are heading towards Australian base camp. बता रहा तो देखिए हिमालय के बीच में
पञ्चवटा रुख काट्ने कान्छी भेरकुनामा खोल पार्ने त्यो कान्छी भैँसी गाई तिमीले के सुन्दैन माया तिम्रै हो म पनि दुखा सारे बाबु सुन पानीले भाइ धोइ फाला पैसा चेपो दाइ फाल आज Landruk. And we want to give you only for a taste. Oh, I cannot buy for you. Just sell it to me. The kin बेच्नु अरे के लाइक किन्नु किन्नु भनेर just taste. How taste it, taste it. धेरै भयो निकालेको पकाएको छैन के नपकाइकिन राखेको के दबाई हुन्छ It's a medicine. How was it? Oh, beautiful. किन्छु भने आगे पकाएको के यो एकदम दबाई हुन्छ But is this strong? उसको Yeah. बाय बाय देर नदिनु थोरै Enough. ओके यो नि नपकाएको म हो के बिरको मौरी हाम्रो अस्ति नि बेच्यो नि दिस इज अ वाइल्ड हनी It's also very good. आई जस्ट टेस्ट वाइल्ड हनी हैन अन्टिले यति दिन भयो खैरेले चाहिँ अलिकति किन्छु भनेर चाहिँ त्यसले किन्यो लिनु पर्थ्यो तर चाहिँ 300 पाइन्छ भन्नुभयो गाउँमा अलिकति पैसा भए नि हुन्छ नि त अनि हुन्छ त नि त 300 मा दिनुहुन्छ नि भनेर 300 मा दिनुभयो आन्टीले अनि त्यसलाई चाहिँ यति एक बट्टाको कम थियो क्या अनि चाहिँ दिनुभयो आन्टीले अनि मैले चाहिँ ल म त खान्न भनिरहेको थिएँ आन्टीले चाह थोरै चाह भन्नुभयो है अनि यति चाहेको त घाँटीमा गएर यस्तो गुलियो भएको यहाँ त अझ नि कस्तो कस्तो भइरहेको पानी पाएँ है अनि अलिक बल्ल हल्का भयो मात्र एक चम्चा खाएको भए थियो मैले सेलदिन त त्यस्तो हुन्न होला तर चाहिँ औडा हुँदो रहेछ कि अनि थोरै चाहेँ पानी खाएँ त्यसले पनि थोरै खानु लाग्छ धेरै दिएन त्यसलाई खान अनि त्यसले चाहिँ 300 मा यति आधा र बाटी किन्यो